जनता जान्न चाहनु कार्यक्रममा हाम्रो बिचमा महिला बालबालिका र ज्येष्ठ नागरिक मन्त्री हुनुहुन्छ जुली कुमारी महतो तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रममा स्वागत गर्न चाहन्छु मन्त्रीज्यू धन्यवाद हो। होइन अब सबैको ध्यान सरकारतिर छ सरकारले चुनाव गराउन सक्छाख सत्र र सत्ताइस गराउँछन् कसरी त आधार दिनुहोस् न चुनाव हुने आधार के छ अब तयारीमा छन् सरकारले मिति तिथि नै तोकिसकेका छन् अब आउने वैशाखको शुक्रबार सत्र गते पचपन्नवटा जिल्ला होइन अनि सत्ताइस गते दोस्रो चरणको निर्वाचन त्यसले गरेर अटोमेटिक तयारी छन् सरकार चुनाव गराउन निर्वाचन आयोग तयारी छन् हाम्रा सुरक्षा निकायहरू तयारी छन् भने सरकारले निर्णय गरेको चुनाव मिति तिथिमै चुनाव हुन्छ तर गाह्रो छ संसद पुनस्थापना भयो भने हाम्रो देशमा कसरी चुनाव हुन्छ र अदालतले त संसद पुनस्थापना गर्दैछ रे मन्त्रीज्यू हजुर होइन तपाईँले सोधेको क्वेसनमा मेरो एन्सरभन्दा सर्वोच्चको चाहिँ कुर्नुपर्ने छ चा। सर्वोच्चले लिएको जुन उहाँहरूले निर्णय लिनुहुन्छ सुनाउनुहुन्छ त्यो मान्न सरकार तयार छ निर्वाचनमा जाउँ भनेपछि सरकारको मिति तिथि र तयारी अवस्थामा छन् यदि सर्वोच्चले फेरि संसद पुनर्स्थापना गर्यो भने त्यसको लागि पनि सरकार मानेर जान तयार छन् त्यसो पुनर्स्थापना हुँदाखेरि पनि सरकार तयार छ मान्न तयार छ अदालतको निर्णय तयार छन् एकदम तयार छ तर प्रधानमन्त्रीले मानिदिनु भन्नुभएको छ अदालतको निर्णय त्यस्तो भयो झन्पिदिनु भएको छ प्रधानमन्त्री विराटनगरमा पुगेर त्यस्तो भन्नु पुनस्थापना गऱ्यो भने हामी आन्दोलन गर्छौँ भने प्रधानमन्त्रीको तर्क आइसक्यो नि कुमारी जुलीकुमारी महतोजी त्यस्तो होइन त्यो अब अर्कै तरिकाले बुझ्नु बुझाइ होला होइन किनभने सुरुदेखि नै यो सरकारले हाम्रो कानुन हिसाबको सर्वोच्च अदालतले गरेको निर्णय सरकारले मान्नुपर्छ सामान्य प्रधानमन्त्रीजीले मान्नुहुन्छ यसमा कुनै दुईमत छैन त्यसले गरेर उहाँको जुन बोलाइमा अलिकता बङ्ग्याइ टिङ भयो त्यो चाहिँ बुझाइमा फरक पर्यो होला त्यसमा संसद पुनस्थापना हुँदाखेरि पनि सरकार स्वागत गर्न तयार तयार छन् यसमा कुनै दुईमत छैन दोधारो छैन संसद पुनस्थापनाको सम्भावना तपाईँ कति देख्नुहुन्छ एउटा मन्त्रीको नाताले था, ठ्याक्कै भन्नु जनता जान चाहन्छु हेर्नुहोस् यो चाहिँ मेरो विषयवस्तु परेन अब यो सर्वोच्चकै फैसलालाई हामीले कुर्नै पर्छ त्यसले गरेर मैले अहिले भनिराख्दा चाहिँ पुनस्थापना हुन्छ कि निर्वाचन जान्छ चा। यो चाहिँ होइन यो हामी अझ अब दुई तिन दिन कुरौँ अब धेरै छिटै चाहिँ सर्वोच्चले निर्णय सुनाउन गइरहेछ पन्ध्रभन्दा उता जाँदैनन् भन्ने हामी सुनिरहेछौँ अब अन्तिम फैसलामा उहाँहरू आइसक्नु भएको छ त्यसले गरेर यो चाहिँ हामी मैले भन्नुभन्दा सर्वोच्चको चाहिँ कुर्नु पर्ने हुन्छ सर्वोच्चको निर्णय सरकारले स्वीकार छ चा। संसद पुनस्थापना भयो भने पनि केपी शर्मा ओली त्यसलाई मानेर जान तयार प्रधानमन्त्री हजुर एकदम तर प्रधानमन्त्रीलाई घाटा लाग्छ ला नि संसद पुनस्थापना भयो भने राजनीति रूपमा त त्यस्तो केही लाग्दैन जस्तो लाग्छ मलाई किनभने अब यदि कानुन हिसाबमा हामीले सर्वोच्चलाई फैसला गर्न दिइसकेपछि अब कसलाई घाटा लाग्छन् कसलाई नाफा हुन्छन् त्यो हामीले हिसाब किताब गर्दैनौँ र जुन बुझाइ छ सामान्य प्रधानमन्त्रीजीको राजनैतिक बेफाइदा हुन्छ त्यो मेरो विचारमा चाहिँ त्यस्तो होइन के आधारमा किन बेफाइ पार्टी त फुट्छ नि त आधिकारिक रूपमा संसदमा प्रधानमन्त्रीको पक्षमा कमजोर छ अब त्यो भन्न सक्छ अब त्यो पछिको कुरा होला होइन अब तपाईँले भनेको कुरा होला अब सरकारहरूको बनाउन सक्छन् अब त्यो त ठिक छ नि हेरौँ न त अब कसरी सरकार बन्छन् त्यो प्रक्रियामा गइसकेपछि त्यतिखेर थाहा होला को कसले कमजोर भयो को बलियो भयो त्यो चाहिँ प्रक्रियागतको कुरा हो त्यसले गर्दा मलाई लाग्दैन यो विषयले गरेर चाहिँ सामान्य प्रधानमन्त्रीज्यू चाहिँ कमजोर हुन्छ भन्ने होइन कमजोर चाहिँ अलिकता चाहिँ जुन पहिला एउटा सांसदहरूमाथि लाग्थ्यो आरोप के अब सरकार छ महिने नौ महिने बनाउँदा सांसद बिक्री गर्ने ज सांसद खरिद बिक्री गर्ने कुराहरू यस्ता कुराहरू धेरै बाहिर आउँथ्यो त्यो कुराहरू चाहिँ खेल हुन सक्छ भन्ने र थायित्वको कुरामा चाहिँ कहीँ न कहीँ अविश्वास हुन्छ भन्ने कुरामा यो तपाईँले भनेको ठिक हो तर व्यक्तिगत चाहिँ राजनैतिकमा सामान्य प्रधानमन्त्रीजीको चाहिँ घाटा लाग्छ भन्ने चाहिँ होइन त्यसो संसद पुनस्था हुँदाखेरि खरिद बिक्री सुरु हुन्छ पार्लियामेन्टमा सांसदहरूको मूल्य बढ्छ अब त्यो हुन्छ नै म भन्दिनँ बुझाइ हो किनभने होइन त्यो हो टिकाउ सरकार चाहिँ हुँदैन थायी सरकार चाहिँ हुन गाह्रो हुन्छ किनभने हामीले अस्ति हेरिसकेका छौँ विगतमा विगतको बुझाइ हामीसँग छ कि छ महिनासम्म पनि सरकार टिक्न नसक्ने अवस्था चाहिँ यो देखियो त्यही नहोस् भनेर आज चाहिँ संसद विघटन गरेर हामी जनताको नयाँ जनादेशमा जाउँ भनेर सामान्य प्रधानमन्त्रीजी जानुभएको होइन र होइन कसरी कसलाई भने बे कहिले हो मौसम त्यो होइन किनभने तिन वर्ष सरकार चलायो दुई वर्ष राम्रोसँग सरकार चल्यो एक वर्ष त विवादमै गयो नि कति चाहिँ तपाईँले जनताको लागि विकास गर्छौँ भनेर जनताले मत दिएर ल्याएको होइन बहुमत दिएको होइन जनताको र देशको माग अनुसार दुईवटा पार्टी ठुला पार्टी एक भएको होइन भनेपछि हामीले के गर्ने अब जनताको जब कामै गर्न नसकेपछि प्रधानमन्त्रीजीलाई सामान्य प्रधानमन्त्रीजीलाई यो निर्णयसम्म पुग्नु परेको भन्ने त धेरै कुराहरू आइसकेका छन् नि अनि केपी शर्मा ओली कमजोर प्रधानमन्त्री हुनुभयो नि त देश र जनताप्रति उहाँको उत्तरदायित्व जिम्मेवारी भने त कसरी पाँच वर्ष चलाउनु पर्ने होइन र जनताले दिएको म्यान्डेट जनताको काम गर भनेर मध्य पठाएको नि त कुर्सीमा पाँच वर्ष बसिराख भनेर वर्षको लागि जनताले ठिक छ तपाईँले भनेको ठिक हो चुनावको हाम्रो जुन देशमा व्यवस्था छ त्यो पाँच वर्ष हो कि तर कामै गर्न नदिइसकेपछि त लु अब जनताको जनतामै जाउँ अब फेरि जनताले चाहिँ छान्नु पर्यो बन्दी बनाएर बस्नु भएन कुर्सी मात्रै कब्जा गरेर बस्नु भएन काम गर्ने वातावरण दिएन जनतासँग जुन मत मागिएको थियो कि अबको सरकारले विकास गर्छन् समृद्धि ल्याउँछन् भन्ने जुन बाचाबन्धन गरेको थियो त्यो कहीँ न कहीँ अवरोध भयो केही व्यक्तिको कारणले त्यो चाहिँ फुकाउनलाई फेरि चाहिँ हामी जनतामा जाउँ अब जनादेशको जरुरी पऱ्यो भन्न त पाइयो नि किनभने यो त जनवा त जनता त सर्वोपरि हो होइन जनतामा जानको लागि प्रधानमन्त्रीले पनि त पाँच वर्ष काम गरेर गएको भाइ हुन्थ्यो नि त मेरो भनाइ त्यहाँनिर ठिक हो तर अब कोरोनाको कहर छ देशमा अर्थतन्त्र तसनस तो भएको बेला छ चुनाव त अर्को होइन खर्च हुन्छ नि मान्छे हो त्यो त त्यो कुरा हेर्नुहोस् यो त प्रक्रियागतै कुरा हो एक वर्ष नै छिटो ढिलो भयो निर्वाचनमा जानु खर्च र राम्रो भएन भन्नु भन्नुभन्दा पनि यो अग्रगामी कदम हो यसलाई त्यसरी बुझ्नु प्रधानमन्त्री केपी शर्मा ओलीको अग्रगामी कदम हो यो को सरी? को सरी हो कसरी कसरी भने हामीले अब जनताको निकास दिन सकेनौँ केही व्यक्तिको कारणले गरेर सरकार चल्न दिएनन् राम्रा कामहरू गर्न दिएनन् जुन सरकारको लक्ष्य थियो त्यो अनुसार हिँड्न सकेनन् अब फेरि हामीले चाहिँ जनताको जनादेश लिएर राम्रो जुन विकास र समृद्धि बनाउने अठोट गर्छन् त्यसलाई ल्याएर फेरि हामीलाई चाहिँ यो फुकाउनु पर्छ भनेपछि त अग्रगामी त हो नि हो तर निरन्तर गरेका तपाईँ नै भन्नुहोस् न त जनताको बिचमा जान हो उहाँ कि जान नगएको भए चुनावमा नगएको भए जनतासँग फेरि जनादेश नलिएको भए यो भन्नु सुहाउँथ्यो जो जान चाहँदैनन् उहाँहरूको नजरमा यो कुरा होला जनतामा जान डराउने किन त किनभने यो जनताको अधिकार हो भने बुझाइ छ है मेरो है नहुने चुनावको मिति घोषणा गरेर के गर्ने प्रधानमन्त्रीले अब त्यो नहुन दिने षड्यन्त्रहरू भइराखेका छन् भन्ने सुनेछौँ तर हामी खबरदारी गरेका छौँ हामी एक मिनट एक दिन पनि नसर्ने गरेर चुनावमा जाउँ जनताले जसलाई जनादेश दिन्छ ल्याउँ र देशलाई चाहिँ गति बढाउँ अगाडि गरौँ अब देशलाई जनतालाई विकास चाहिएको छ अब कसैलाई पदको लागि कोही जनता आएर लडिदिने चाहिँ छैन है अब समय भनेर यो चाहिँ एउटा विशेषै भयो तपाईँले पर्दा मैले पनि माने तर के हो भने अब त्यो बन्दी बनेर डिसिजनै गर्न नसकेर त्यो मात्रै कुर्सीमा बसिराख्दा पनि हुन्थ्यो नि होइन तर त्यो होइन है नेताले त सबैलाई मिलाउन सक्नुपर्छ सब देशको प्रधानमन्त्री कार्यकारी प्रमुखले त त्यो मिलाउन खोजेकै हो नि अब ज तपाईँहरूलाई थाहा छ त सबै कुरा अब पार्टी अध्यक्ष बन्नलाई पनि पार्टीको विधान छ होइन र विधानअनुसार महाधिवेशन हुन्छ होइन र महाधिवेशनबाट न अध्यक्ष हामीले निर्वाचित गर्छौँ छान्छौँ अब बिचैमा आएर बैठक बस बस छोड कुर्सी छोड छोड भनेपछि के गर्ने होइन कुर्सी छोड्दा राम्रो हुन्थ्यो नि प्रधानमन्त्री के विश्वहरूले देश जनताको लागि त्यो त एउटा नजिर हुन्थ्यो नि महाधिवेशन केका लागि त होइन र

आउने निर्वाचनमा म उम्मेदवारी नै दिन्न तपाईँहरू सम्लेर आउनुहोस् र काम गर्नुहोस् जनताको बिचमा भनेको होइन र तैपनि आजै चाहियो नगदा नगदीमा चाहियो अहिले छोडिदिनु पऱ्यो भनेर अब कोही भन्दैमा त्यो कुरा हुन्छ र त्यसरी त्यसले गरेर यो सामान्य प्रधानमन्त्रीजीको कदमलाई हामीले राम्रो बुझ्नुपर्छ उहाँ साहसी हुनुहुन्छ उहाँलाई देशको निकासा दिन खोज्नु भएको छ उहाँले देशको विकास र समृद्धि गर्न खोज्नु भएको छ भने बुझ्नुपर्छ त्यसो भए संसद पुनः स्थापना हुँदाखेरि केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्नुपर्छ नि अब हट्नु पऱ्यो भने हट्नु हुन्छ नि तर त्यो त नियम आउँछ नि होइन र अब जसले विश्वासको मत ल्या सदनबाट हाउसबाट अब सरकार अब बहुमतको बनाउनु पर्ला त्यो हट्नु पर्यो भने हट्नु हुन्छ नि होइन र तर भनेका छन् संसद पुनस्थापना भयो भने प्रधानमन्त्रीको कुर्सी जान्छ राष्ट्रपतिमाथि महाभियोग लगाइन्छ उहाँलाई पनि हटाइन्छ अब हेर्दै जाउँ त्यो हेर्नै बाँकी छ हेर्दै जाउँ होइन अब त्यो कतिको दिवा सपना हुन् के हुन् त्यो हेर्दै जाउँ यदि देशलाई अब एकदमै गति रोक्न खोजे खोजेका केहीहरू छन् भने यो गलत कदम हुनेछ अदालतले पुनस्थापना गऱ्यो भने गलत कदम हुन्छ अदालतको त्यति त्यो होइन त्यो भनेन है मैले त्यो उहाँहरूको निर्णयलाई हामीले स्वीकारेर जानुपर्छ सरकार स्वीकार्छन् हाम्रो पार्टी स्वीकार्छन् हामी सबै स्वीकार्नुपर्छ किनभने यो उहाँहरूको निर्णय गर्ने सर्वोच्चको निर्णय हामीले मान्नुपर्छ हो पार्टी फुटिसक्यो तपाईँले केपी शर्मालाई साथ दिनुभयो अनि रघबीर महाशेठले पनि पहिला चाहिँ प्रचण्ड क्याम्पमा जानुभयो प्रचण्डलाई भन्नुभयो म तपाईँसँग छु भनेर अनि रातारात किन पार्टी कहाँ फुटेको छ किन फुटेको छुटेको छैन पार्टी फुटेको छैन केही व्यक्ति कता लागे केही व्यक्ति कता लागे पार्टीबाट बाहिर गएर बसिराख्नु भएको छ त्यति हो पार्टी फुटेको छैन र अब तपाईँले प्रसङ्ग केही नेताकै नाम जोडेर भन्नुभयो त्यस्तो पनि होइन अहिले हामी सबै पार्टीमा लागेका छौँ केही हाम्रा नेताहरू असन्तुष्ट भएर अहिले म यहाँ छु भनेर कहिले माइतीघर कहिले कता जानुभएको छ उहाँहरू पनि बिस्तारै हाम्रो पार्टीभित्रै आएर काम गर्नुहुनेछ निर्वाचनमा पनि भाग लिनुहुनेछ तर पार्टी पार को को त प्रचण्ड माधव नेपाल समूहले लिएर गइसक्यो आधिकारिकता त कसरी कसले दियो सूर्य चिन्ह कसले भन्यो त पार्टीको पार्टीको नाम चिन्ह सबै प्रचण्ड नेपाल समूहलाई निर्वाचन आयोगले दिने रे अब मलाई त थाहा छैन अब त्यो त तपाईँलाई कसरी थाहा भयो म त एउटा पार्टीको केन्द्रीय सदस्य भएर मलाई यो कुरा थाहा छैन त कसरी भन्नुभयो तपाईँले पार्टी त पार्टीमा हामी छौँ हामी काम गरिरहेछौँ अध्यक्ष प्रथम हुनुहुन्छ महासचिव हुनुहुन्छ हाम्रा नेताहरू हुनुहुन्छ कहाँ गयो पार्टी खोइ पार्टी त अहिले एउटै हुन् त्यसले गरेर यो चाहिँ होइन तपाईँले है रौबीर त तपाईँको बिचमा पनि त एउटै पार्टीमा जाने कि प्रचण्ड माधुको नेपाललाई साथ दिने कि केपी शर्मालाई साथ दिने भन्ने बारेमा त विवाद थियो नि त त्यस्तो होइन यो कुरालाई त्यो बाहिर बनाइएको हो त्यो होइन हामी नेपाल कम्युनिस्ट पार्टीमै हामी दुईजनै छौँ यसमा कुनै पनि त्यस्तो भन्न मिलेन किन भन्न मिलेरको कुरा हो होइन हामीले हाम्रो प्रथम अध्यक्षसँग विचारको कुरा हो हामी राम्रो काम गर्दैछौँ हामी जनताको लागि काम गर्दैछौँ हामी अग्रगामी छौँ भन्ने छन् त्योबाट केही हाम्रा नेतागणहरूले जुन सरकारले गरेका काम राम्रो देख्नु भएन पार्टीमा गर्नुपर्ने कामहरू त्यति राम्रो गर्नु भएन र अहिले चाहिँ असन्तुष्ट भएर बसिराख्नु भएको छ फरक त्यति हो मेरो विचार मिलेको अहिलेको सामान्य प्रधानमन्त्रीज्यूसँग हो त्यसमा कुनै दुई मत छैन त्यसो तपाईँ क्याम्प परिवर्तन गर्ने पक्षमा हुनुहुन्न भविष्यमा त्यस्तो छैन प्रधानमन्त्रीलाई साथ छोड्ने पार्टी छोडेर म कहीँ जाँदैन पार्टीमै हो पार्टी छोडेर जाँदैनौँ हाम्रो प्रथम अध्यक्ष सामान्य प्रधान त अब प्रचण्ड नेपाल क्याम्पमा त्यस्तो होइन त्यो अब त्यो अहिले भन्न मैले भन्न मिल्दैन यो उहाँहरूको विषय हो होइन उहाँसँग सोध्नु पर्नु त्यस्तो होइन मलाई थाहा भएन होइन अब अहिले धेरै नेताजीहरू को कता के कता हुनुहुन्छ कोही असन्तुष्ट हुन्छ कोही अब यो कदम राम्रो कोही नराम्रो अझ पनि बहसको विषय बनिएको छ एउटा देशमा होइन पार्टीभित्र सबैतिर यो एउटा किनभने एउटा नयाँ पनि यो विषय भएर देशलाई चाहिँ एकदमै साहसी कदम हो यो अल्म न अल्मलाए र साहसी कदम चाहिँ लिनुभएको छ सामान्य प्रधानमन्त्रीज्यूले वास्तवमा सुखी नेपाल र समृद्ध नेपाल बनाउन खोज्नु भएको छ भनेर यो बहसको विषय हो तर अहिले को कता गएँ त्यो चाहिँ मलाई थाहा भएन यसलाई उहाँहरूको सम्बन्धित व्यक्तिसँग सोध्नुपर्छ होला ऋषिजी यो त्यस भए अब नेत्र विचनसँग वार्ताको तयारी कहाँ पुग्यो अब त्यस्तो त्यो त अब मेरो पनि विषय भएन होइन क्याबिनेटमा त छलफल भयो होला नि त वार्ता गर्ने भन्ने बारेमा होइन त्यस्तो सरकारको कामहरूको बारेमा मात्रै हुने हो पार्टीभित्रको बहस वार्ता कमिटी बनाउने भनेर भनिएको थियो नि त वार्ता वार्ता कमिटी भनेको लागि त्यस्तो छैन सरकार वार्ता गर्न तयार छ अब सरकार त सबैसँग वार्ता गर्न तयार हुन्छ सबैलाई मूल परवाहमा ल्याउनलाई सरकार चाहिँ तयार हुन्छ होइन त्यसले गरेर अब विभिन्न असन्तुष्ट हुनुभएका हाम्रा देशभित्रका राजनैतिक दल व्यक्ति सिङ्गल व्यक्ति पनि यदि सरकारसँग या पार्टीसँग असन्तुष्ट छ भने त्यो कर्तव्य हो वार्ताद्वारा चाहिँ समाधान गर्नुपर्छ चा। त्यसमा चाहिँ सरकार कहिले पनि पछाडि हट्दैन वार्ता गर्न तयार छ सबैजनालाई कानुन बमुजी मूल प्रवाहमा आएर देश र जनताको लागि हितमा काम गरौँ भन्ने आउँछन् अब सङ्कटकाल लगाएर जाने सम्भावना कति छ खै त्यस्तो कुरा त मलाई थाहा भएन छैन त्यस्तो तपाईँलाई था थाहा छैन देशको मन्त्री हामीले किन सङ्कटकाल लाउने कुरा त अहिले के भएको छ र के भएको छ चुनाव हुन सकेन भने सङ्कटकाल लगाउने किन त्यस्तो गर्ने हामीले पहिले पनि भनिसकेँ धेरैचोटि सर्वोच्चको निर्णय सरकारले मान्न तयार छ भनेपछि सरकार सर्वोच्चले दिने निर्णय भनेको निकासा हो त्यो निकासामा सरकार मान्न तयार छ हाम्रो पार्टी मान्न तयार छ सङ्कटकाल लाग्ने सम्भावना छैन छैन अनि राष्ट्रपति शासनको सम्भावना कति चा। छ छैन त्यस्तो अब त्यो कुराहरू मात्रै हो अब अहिले देशमाथि सङ्कट पर्यो भने त्यो कुरा सोच्ने हो भोलि के हुन्छ म भन्न सक्दिनँ अहिले भोलि राष्ट्रपति शासन पनि आउन सक्छ म सङ्कटका भन... पनि लाग्न सक्छ त्यो कुरा अहिले भन्न मिल्दैन भविष्यको कुरा गरेको छ त्यो त अब देशमा परिस्थिति कस्तो हुन्छ परिस्थिति बिग्रिँदै गयो भने होइन के को आधारमा बिग्रिन्छ कि त लागि धेरै ठुलो महामारी हुनु पर्यो या अर्का देशले हसेप गर्नु पर्यो होइन कस्ता खालको सङ्कटमा चान। छन् नि कानुनमा कल कसरी को लाउने भनेर त्यसले गरेर यो भ्रमित कुराहरू चाहिँ अलिक बढी हुँदो रहेछ यस्तो होइन तपाईँ बालबालिका महिला ज्येष्ठ नागरिक मन्त्रीको नाताले मलाई के बताउनुहोस् भन्दाखेरि हाम्रो देशमा अपराधिक घटना एकदम बढिरहेछ महिला हिंसा बढिरहेछ बलात्कार भइरहेछ अनि तपाईँ मौन हुनुहुन्छ एक शब्द पनि बोल्नुहुन्न होइन हामी चिन्तित छौँ हामी मौन छैनौँ हामीले गर्ने कामहरू गरिराखेका छौँ हाम्रो

त्यो हिसाबमा आए आ, आ कसलाई गर्ने त भन्नु त त्यो के अपराधी गराएर बस्ने अब अनि भागरातीको त बाह्र दिन एघार दिनमा घटना त अपराधीलाई समाथि तीको समात्यो तर पनि अझ पनि यो कुराहरू धेरै को चासो हो र हामी पनि चिन्तित चिन्तित छौँ तर के छ भने कानुन सम्म कानुन पद्धतिअनुसार मान्छे नपाएसम्म कसलाई ल्याएर तपाईँ यो अपराधी हो भन्न पनि गाह्रो भयो सरकारले चाहेर त्यो छोडेको होइन त्यो चाहिँ बुझाइमा फरक पऱ्यो सरकारले आज बताउनुहोस् तपाईँ एउटा महिला मन्त्री देशको अब निर्मला पन्तको हजुर बलात्कारीलाई तपाईँहरूले पक्राउ सक्नुहुन्छ पक्रिन सक्छ एक मिनट पनि छोड्दैन त्यो कति समय लाग्छ पक्राउ यो, यो यो चाहिँ सम्बन्धित मन्त्रालयले गृह कार्य गर्दै हुनुहुन्छ हाम्रो मन्त्रालयले बारम्बार यो कुरालाई उठाइराखेका छन् कि छिटोभन्दा छिटो यस्ता खालका अपराधीहरूलाई चाहिँ ल्याउनु पर्छ र उहाँहरूले निरन्तर लागिराख्नु भएको छ र अपराधीलाई साबित हुने बित्तिकै छोड्दैनन् त्यसमा चाहिँ ढुक बसे हुन्छ अनि ज्येष्ठ नागरिकलाई भत्ता बढाउने तपाईँको सोच छैन अब ज्येष्ठ नागरिकको भत्ता हाम्रो पार्टीले सुरु गरेको पनि हाम्रो पार्टीले हो र बढाउने कुरा पनि गएको चुनावमा बिस्तारै बढाएर अब आउने चुनावसम्म चाहिँ कति पुऱ्याउनु भनेको छ अब हामी गर्छौँ अब बजेट छिहत्तर सतहत्तरको बजेटमा हामीले दुई हजारबाट तिन हजार गऱ्यौँ अब सतहत्तर अठहत्तरको बजेटमा हाम्रो अब अहिले कोभिड महामारीको कारणले गरेर पनि सबैतिरबाट आर्थिकको चाहिँ जति हुनुपर्ने त्यो हामीले आत्मसात पर्छ त्यो हिसाबले हामीले गर्ने त पाँच हजार नै हो तर चार हजार चाहिँ कम्तीमा हुन्छ है गर्नुपर्छ दिनुपर्छ पहिला देश सबल बनाऊ

पाउँछन् ज्येष्ठ नागरिकले एकदमै धेरै पीडा छन् जेष्ठ नागरिक धेरै पीडा धेरै गर्न छ त्यो मैले तपाईँको कुरामा समझ्छु यो धेरै गर्नु छ हाम्रो जुन क्षेत्र हो महिला बालबालिका अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक मन्त्रालय मैले हेरिराखेको छु मैले धेरै गहन गरेँ यो क्षेत्रलाई जबसम्म हामी सुखी बनाउन सक्दैनौँ जबसम्म समृद्धि बनाउन सक्दैनौँ तबसम्म हाम्रो देशै समृद्ध हुन सक्दैन भन्नेसम्म मैले पुगेको छु त्यसले गरेर यो गर्नुपर्ने यो क्षेत्रलाई माथि गर्नुपर्ने चाहिँ जरुरी छ होइन ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि अपाङ्गताको कुरा गर्दाखेरि धेरै समस्यामा छन् है उनीहरूले रोजगारीको कुरा गरेका छन् गरिरहेछन् अहिले धेरै सरकार गर्दैछन् खुसी हुनुहुन्छ उहाँहरू हिजो मात्रै मेरो एउटा कार्यक्रम बहिरा महासङ्घको कार्यक्रममा चार दिने गोष्ठीमा अहिले उहाँहरूले अझ के भएर खुसी हुनुहुन्थ्यो सरकारप्रति यो सरकारले चालेको कदम र यो सरकारले गरेको जुन काम छ महिला मन्त्रालयको पनि जुन बजेटहरू आएको छ यसबाट चाहिँ हामी धेरै खुसी छौँ र आगामी दिनमा अझ पनि यसलाई बढाउँदै जाने भनेर उहाँहरूले चार दिन गोष्ठी गर्नुभएको छ र धेरै कुरा हिजोको जुन परम्परागत थियो खालि एउटा चेयर दिँदा हुने भत्ता दिँदा हुने त्यो होइन अब हामी चाहिँ रोजगारीमा आर्थिकमा उहाँहरूको त्यसरी चाहिँ पुर गर्ने लगाउने उहाँहरूको जुन एउटा अलग किसिमको क्षमता हुनुहुन्छ उहाँहरू कमजोर होइन त्यसलाई चाहिँ सदुपयोग गर्ने देशको मूलधारमा ल्याउने भनेर जुन योजनाहरू बन्दैछ यसमा उहाँहरू पनि खुसी हुनुहुन्छ र यो राम्रो बस्छ ज्येष्ठ नागरिकको कुरा गर्दाखेरि मलाई धेरैले भनेका छन् लौन ऋषि धमराजी हामीलाई सरकारले हेरेन हामीलाई परिवारले हेरेन हामी कहाँ बस्ने कहाँ खाने होइन हजुर यो, यो होला यो तपाईँले भन्नुभएको सबै कुरा चाहिँ अब सम्पन्न भयो भन्न चाहिँ मिल्दैन हुँदैछन् हुँदैछन् अहिले जुन हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले दुई हजार यो सत सतहत्तर सत, अठहत्तरभित्र मानव हाम्रो रोडमा बाटोमा चाहिँ मानव देख्नुहुन्न अब जुन एउटा भिखमङ्गा भनिन्थ्यो त्यो देख्न पाउनुहुन्न बालबालिका चाहिँ अब सडक मुक्त हुन्छन् भनेर जुन जमर्को कस्नु भएको छ अहिलेसम्मको प्रधानमन्त्रीजीहरूले गर्नु भएको थियो मैले के भने सुरुवात हो हाम्रो अठत्तरसम्म चाहिँ यो पुरै गरिसक्ने भन्ने छन् त्यसले गरेरै अझ छैनन् भन्न मिल्दैन तर धेरैलाई उधार गरिएको छ धेरैजना अहिले तपाईँ हेर्नुभयो भने जुन हिजोको दिनमा खुलायाम यही काठमाडौँभित्रको भन्नुभयो भने या थापाथलीमा भन्नुहोस् त देख्नुहुन्थ्यो आज गएको आजको दिनमा हेर्नुहोस् त भन्ने उहाँको दूरदर्शी सोच हो र उहाँहरू पनि हाम्रो सरकारले पनि के आत्मसात गरेछन् भने यो क्षेत्रलाई चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर यो कामहरू चाहिँ भइरहेछन् मलाई के बताउनुहोस् भन्दाखेरि देशको राजनीतिक आर्थिक सामाजिक हरेक विषयवस्तुमा तपाईँले चाहिँ प्रतिक्रिया दिइरहँदाखेरि हाम्रो देशमा विदेशी समुदायहरू दातु राष्ट्रहरू सहयोग गर्न चाहन्छन् आइएनजिओहरू तर तपाईँले चाहिँ एकदम कडाइ गर्नुभयो <laughs> त्यस्तो होइन त्यस्तो उनीहरूको छ नि चाहना अनुसार तपाईँले लगानी ल्याउनको लागि रोकिदिनु भयो त्यस्तो त्यस्तो त भएको छैनन् कस्तो भा हो भने अब हिजोको दिनसम्म पनि यहाँ चाहिँ लगभग बावन हजार जति सङ्घ संस्थाहरू हाम्रो समाज कल्याण परिषद यही मन्त्रालय अन्तर्गतमा नवीकरण गरेर काम गर्दै आउनु भएको छ तर जनता जान्न चाहन्छन् तपाईँहरूको कार्यक्रम पनि आज मिलेको छ मैले पनि त्यही भने कि काम गरेको रिजल्ट खोइ त कहाँ भएको छ त भने प्राथमिकरण मात्रै गर्न खोज्छ किन बन्द हुन्छ उहाँहरू खुसीले काम गर्नुहुन्छ उहाँहरूले काम गरेको रिजल्ट देखाउन सक्नुहुन्छ उहाँहरूले सरकार र अब नेपालमा मार्फत लगानी गर्न पाउँदैनन् पाउनुहुन्छ किन पाउनुहुन्न तपाईँ त कसरी भन्दैन तर पनि आइसकेपछि छैन यो कुराहरू कहाँबाट कसले आएको थाहा छैन उहाँहरूमा त्यस्तो केही भाव होइन यो यो कुरामा सत्यता छैनन् म भर्खर भर्खरै आएको हुँ फाइलहरूमा धेरै कुराहरू हुन्छ तपाईँ म कहाँ हेर्नु यत्रो मोटो मोटो फाइलहरू उहाँहरूले काम गर्नुभएको अब गर्न चाहने कति दिनमा सकाउने कुन जिल्ला क्षेत्रमा गर्ने भन्ने जुन छन् यो अध्ययन गर्नमा गइसक्यो फाइलहरू के फाइलहरू त्यो निरन्तरता हो आइरहेको छन् गइरहेको छन् त्यसले गर्दा त्यसलाई रोक्यो भनेर भन्न मिल्दैन उहाँहरूले समाज कल्याणमा नवीकरण गर्नुहुन्छ हाम्रो मन्त्रालयमा सहजीकरण एउटा कमिटी छ त्यहाँबाट म कहाँ आउँछन् म कहाँ आएर त्यो फाइल सदर भएर जान्छ त्यसले गरेर यो रोकेको होइन फाइल आउने जाने जस जसको जसरी नवीकरण र सक्यो होइन अब दुई किसिमका हुन्छन् जेनरल एग्रिमेन्ट र प्रोग्राम एग्रिमेन्ट त्यसरी नै जाने हो त्यो फाइल चाहिँ यो गलत कुरा आइएनजिओलाई लगानी गर्न कुनै समस्या छैन समस्या छैन उहाँहरूलाई झन् लगानी गर्न पाउँछ आइएनजिओले पाउनुहुन्छ एकदम कुनै पनि छैनन् हिजोको दिनभन्दा पनि आज व्यवस्थित ढङ्गले उहाँहरूकै सा खुसीका साथ अगाडि बढ्दै हुनुहुन्छ तर उनीहरूले जुन काम गरिरहेछन् तपाईँलाई राम्रो लाग्छ सन्तुष्टि तपाईँको छ मैले अघि त्यही जोडेको थिएँ मैले अघि त्यही जोड्दै थिएँ कि उहाँहरूले पनि यत्रो दात्री संस्थाहरू आएर हाम्रो देशमा सामाजिक क्षेत्रमा सेवा गर्नुभएको छ तर रिजल्ट आएनन् भनेर यस्तै गुनासोहरू सुनेको भएर अब प्राथमिकरण गरेर जाने कि वास्तविकता जुन जनतालाई जुन जिल्लालाई जुन ठाउँलाई चाहेको हो त्यहाँ गएर हामीले गाउँमा मलम लाउने हो कि किनभने यो संस्था भनेको सेवा गर्ने संस्था हुन् होइन र त्यसले गरेर यो अझ व्यवस्थित ढङ्गले अगाडि बढ्छ यसमा उहाँहरू पनि ह्याप्पी हुनुहुन्छ किन सरकारले बनाएको पोलिसीमा आइएनजिओ हिँड्नु पर्यो सरकारले बनाएको बनेको पोलिसी त्यही नै हो त्यसमा केही छैनन् उहाँहरू आएर एकदम निर्धक्क भएर काम गर्न सक्ने नै पोलिसी हो खालि जुन एउटा जनताको गुनासो छन् कि गऱ्यो यत्रो संस्थाहरू आए कहाँ गरेँ किन देखिएन भन्ने विषयमा अलिकता मात्रै मा हामीले गर्नु पऱ्यो नि तपाईँको मन्त्रालयले मन्त्रालय चुकिरहेको छ त कसरी केमा हरेक क्षेत्रमा काम भएको छैन परिणाम आएको छैन त्यस्तो होइन काम अहिले हेर्नुहोस् हाम्रो देशमा हामी सङ्घीयतामा गइसक्यौँ हाम्रो देशमा तिन तहको सरकार छ होइन र सरकारसँग किन गरेका छैनन् तपाईँले यत्रो धरारा बनेको देख्नु भएको छैन यत्रो अहिले चाहिँ यो मैले बाल बालबालिका मानवै सडक मुक्त भनेर मैले भने त्यो देख्नुभयो अहिले अब हरेक ठाउँमा हामीले बालबालिका हेल्पलाइन आज अब अहिले हेर्नुहोस् न त्यही त काम गर्न नसक्ने भनेको महिला आयोग गठन हुन सकेको थिएन यो सरकारले महिला आयोग ल्यायो अब महिलाका कामप्रति हुने हिंसाहरू यो आयोगले हेर्नेछन् समन्वय गर्नेछन् मन्त्रालयसँग भने कामहरू चाहिँ नभएको भन्दाखेरि मिलेन हरेक क्षेत्रमा यो सरकारले जुन इतिहासमा नभएको कामहरू यो सरकारले गरेको तर छ नि विकृति छ नि विसङ्गति छ नि जताततै मान्छु तपाईँले रोक्न सक्नुहुन्छ समाज कल्याण का परिषदले काम गरेको छ राम्रोसँग गरे तपाईँको स्पिडमा धेरै गरेको छ अब गर्दै हुनुहुन्छ उहाँहरू पनि अहिले एउटा भर्खरै त्यो व्यतिथिहरूलाई केलाएर अगाडि बढाउने काम गर्नु भएको छ यसमा गरेन भन्न मिल्दैन हाम्रो टिमहरू राम्रो छन् मिलेका छन् काम चाहिँ एकदमै उहाँहरू पनि अब जनताले देख्ने गरी काम गर्नुपर्छन् भनेर लागिराख्नु भएको तर भुर्कुटी मण्डमा व्यतिथि छ विकृति छ अनि त्यहाँ चाहिँ दादागिरी छ व्यापारीहरू पनि तपाईँहरू अनि अहिले म आइकन म आइकन अनलाइन थ्रु नै अब त्यहाँ भएका गतिविधिलाई चाहिँ अनलाइन पेमेन्ट गर्ने भनेर हामीले पास गऱ्यौँ चुज पनि गरिसक्यो काम भइसक्यो त भनेको कुरा व्यतिथि पहिलाको सरकारहरूले गरेका हुन् अहिलेका सरकार त्यस्तो होइन केही कारणहरू चाहिँ त्यहाँ गलत नभएको भन्न मिल्दैन तर अहिलेको सरकारले होइन नि चाहिँ पोलिसी के छ रणनीति भिरकुटी मण्डपलाई हामी जुन व्यतिथि भएको छ त्यसलाई हामी चाहिँ सबै मिलाएर अगाडि बढाउँछौँ अर्को कुराहरू त्यहाँ जति जे जे सरकारको सम्पत्तिहरू छन् त्यो सम्पत्तिहरूलाई अनुगमन गरेर जहाँ जहाँ जुन जुन ठाउँमा जे भएको छ त्यो व्यतिथिहरूलाई समाप्त गरेर त्यो भिरकुटी मण्डपलाई चाहिँ अहिले सञ्चालन हुन्छ भविष्यमा पनि त्यसलाई मास्टर प्लान प्लान चाहिँ हामीले यस्तो छ मैले अधुरो कुराले भन्नु सोच छ त्यही भनेको सोच यही हो मास्टर प्लान गरेर अब हामीलाई चाहिने कुरा मात्रै त्यहाँ सीमित कुरा किनभने हामीलाई ठाउँ पनि चाहिएको छ र भिरकुटी मण्डपमा जताततै सानोतिनो कुरा बनाउनुभन्दा पनि एउटा मास्टर प्लान गर्ने अनि गरेर त्यो मास्टर प्लान केही दिनमै हुन्छ होला त्यो भएपछि हामी सुरुवातै गरेका छौँ त्यो बनिसकेपछि हामी तपाईँहरूको फेरि त्यहाँबाट सबै कुरा हटाउने त्यहाँका अहिले हामीले भएका कुराहरू व्यतिथिहरूलाई रोकेर अहिले भइराखेका कुराहरू सञ्चालन भइरहेछन् यसमा कुनै दुई मत छैनन् कहीँ रोकेका छैन व्यतिथिलाई मात्रै कन्ट्रोल गर्न खोजेको जुन टराहरू छ ती सबै टहरहरू भत्काएर खुला राख्ने बनाउने नि भन्नुहोस् न कस्तो छ गाह्रो छ नि त त्यसले अझ राम्रो बनाइदिने भनेर प्लान गर्दैछौँ हामी हामीले नराम्रोतिर जाने होइन कि हामीले राम्रो बनाएर

कसरी व्यवस्था प्लान बताउनु तपाईँ मैले भनिसकेँ त त्यो व्यवस्थित गर्दैछौँ प्लान आउन दिनुहोस् न त्यो प्लान अन्तर्गत के के पर्छ ठ्याक्कै था, अब त्यो अहिले भन्नै मिल्दैन अहिले हामी अध्ययन गर्दैछौँ अध्ययनमा हामीले कता के राख्ने अब त्यहाँ सामाजिक क्षेत्रलाई कसरी राख्ने त्यहाँ सभा हल बनाउने कुरा छ त्यहाँ बिजनेस गर्ने खालका अब अब कसरी बनाउने छन् नि त्यत्रो सिंहदरबारको प यता छेउको हेर्नुहोस् त कति गाह्रो छ पहिलाको मन्त्रीज्यूहरूले पनि सायद शिलान्यास गर्नुभएको छ तर काम हाम्रो अगाडि बढेनन् त्यसलाई बढाएर व्यवस्थित ढङ्गले भिरखुटी मण्डल सञ्चालन गर्ने भन्ने आजको कार्य हो मास मिटिङ गर्नको लागि पनि त्यो ठाउँलाई खुला गर्ने कुरा बाहिर आएको छ त्यो सहयोग अब खालि मास मिटिङलाई हुन्छ र देशमा खुल्ला ठाउँ चाहिँदैन र चाहेन भन्नुहोस् त यत्रो हाम्रो राजधानी जस्तो ठाउँमा खुला ठाउँ पनि चाहियो नि सहरको बिचमा त्यो मास मिटिङ या यो होइन कि त्यसले अब प्लान हामी गर्दैछौँ प्लान गरेर तपाईँहरूको कार्यक्रम टक्क भन्नु पर्दाखेरि एक व्यवस्थित एकदमै व्यवस्थित ढङ्गले चाहिँ भिरकुटी मण्डप भिरकुटी मण्डप अब खुला हुन्छ भिरकुटी मण्डप अब व्यवस्थित हुन्छ व्यवस्थित पनि हुन्छ खुला पनि हुन्छ कस्तो अहिले पनि खुल्लै छ त रोक्या त छैन सबैजना जानुहुन्छ आउनुहुन्छ चौर छन् र अनेक छन् त्यसलाई राख्नुहुन्छ अब त्यो प्लानमा कसरी बस्छ के छ मेरो प्लान भनेको व्यवस्थित ढङ्गले भिरकुटी मण्डप सञ्चालन गर्ने फन्कले कति पैसा तिरेको छ तपाईँलाई थाहा छ भन्छु त्यो अदालतमा गइसकेको कुरा हो होइन त्यो पनि भएको त सुधार्छु त्यसले फन पार्कमा त धेरै अनि त्यो कसले गरेको छ अहिलेको सरकार कि विगतको सरकार अरूलाई दोष नमुकिनुहोस् तपाईँ नै फन्ड पार्क बन्द हुन्छ कि व्यवस्थित ढङ्गले सञ्चालन हुन्छ है किनभने प्लान मेरो बनाउन दिनुहोस् त्यो महिनामा कति पैसा तिरेको छ फन्ड ब्यागले त थाहा छ थाहा छ त्यहाँ अलिक कम भयो भने गुनासोहरू धेरै आएको छन् त्यो गुनासोले नै लिएर समाज कल्याण परिषद अगाडि बढ्दाखेरि अदालतले रोकेको केसमा अहिले छ तपाईँहरूको कार्यक्रममा भन्नुपर्दा हामीले व्यथितिहरू रोक्न खोजेछौँ अहिलेको सममायिक हिसाबले अगाडि बढ्नुपर्छ चा। अब चाहिँ देश र जनताले कसैले ठग्न पाउँदैनन् व्यथिति गर्न पाउँदैनन् सबैले सुशासनमा हिँड्नुपर्छ बक्यौताहरू पनि धेरै छन् त्यो बक्यौता पनि उठाउनुपर्छ भनेर हामी चिठी पनि काट्छ हामीले सक्छौँ

तपाईँले ढुक्क बस्नुहोस् त्यस भए एक वर्षको छुट एक अरे अरे दिन जुली कुमारी तयार दिनमारी एक वर्ष नभनौँ त्यसरी अहिले भन्न मिल्दैन ठ्याक्कै हामी गएर छलफलमा ल्याउँछौँ र यसलाई कसरी मिलाउन सकिन्छ भनेर हाम्रो यो कार्य समिति छ बोर्ड समिति छ त्यसमा लगेर हामी कुरा गर्छौँ त्यसो भए व्यापारीहरूलाई तपाईँ राहत मार्कामा परेकालाई राहत दिन्छौँ एकदमै त्यसमा चाहिँ मैले खुल्ला भने मार्कामा परेका हाम्रा साना उद्यमीहरू दुःखमा पीडामा यो कोभिडले गरेर पढ्नुभएकाहरूको समस्या चाहिँ हामी सम्बोधन गर्छौँ अब तपाईँ पहिलोपल्ट मन्त्री बन्नुभयो जनकपुरबाट प्रतिनिधित्व गर्नुहुन्छ हजुर हाम्रो देशको राजनीतिमा छ नि महिलाहरूको भूमिका प्रभावकारी भएको अब राजनैतिकमा त हामी धेरै अगाडि छौँ है हाम्रो नेतृत्व छ तर अझ पनि हामी काम गर्दै गएर अझ यो आधा आकाश उक्टेको झन्डै एकावन प्रतिशतभन्दा बढी महिला भनेपछि त्यही हिसाबले पनि नेतृत्वमा जानुपर्छ अहिलेले अब स्थानीयमा चालिस अब राष्ट्रिय सभामा चौतिस प्रतिनिधि सभामा त्यस्तै ते बत्तिस समथिङ तैँतिसै भनौँ भनेपछि अब यसलाई समावेश गर्दै महिलाहरूको हक अधिकारको हरेक क्षेत्रमा चाहिँ समानुपातिक समावेशी गरेर लाइ जानु लग्नुपर्छ भन्ने मान्यता हो अझ पनि हामी त्यसमा चाहिँ लागेकै छौँ अझ सबै पुरा भइसकेको छैन थ्याङ्क यू सो मच मन्जु हजुर महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै दे धन्यवाद दिनु हजुर धन्यवाद तपाईँले पनि